Hello everyone, welcome to the another video of Fundamental of Investment. This video is related to BBS 4th year. So in this video I'm going to solve some few questions of books which is related to capital asset pricing model. We are in chapter modern portfolio. So let's start. Okay, so हामीले यो च्याप्टरको हामी फाइनलाइज गर्दैछौँ. यो च्याप्टर सकिन लाग्यो हाम्रो म्याक्सिमम क्वेसनहरू. सो यो सकिनुभन्दा अगाडि केही बिटा रिलेटेड, केही सेक्युरिटी मार्केट लाइन रिलेटेड केही क्वेसन्सहरू सल्भ गर्छु. त्यो क्वेसनलाई राम्रोसँग हेर्नु होला. सो आजको क्लास अफ गर्नु पऱ्यो हामीले अनलाइन. सो त्यसको लागि सरी फर माई इन्कन्भिनियन्स. सो यसमा चाहिँ म प्रब्लम नम्बर बुकको प्रब्लम नम्बर 16 5.16 र प्रब्लम नम्बर 5.17 यसमा सल्भ गर्छु. सो हेर्नु होला, इट्स भेरी इजी. तपाईँले कोरिलेसन, कोभेरियन्स, पोर्टफोलियो रिस्क हैन, सो एभ्रिथिङ वी अलरेडी अन्डरस्टुड टु क्यालकुलेट. सो यो भिडियोमा चाहिँ हामी खालि क्यापिटल एसेट प्राइसिङ रिलेटेड मोडल अथवा बिटा रिलेटेड क्वेसन्सहरू के गर्छौँ. ल हेर्नु होला 5.16मा द रिस्क फ्री रेट इज 8% and the expected return on the market is 16%. सो रिस्क फ्री रेट गभर्मेन्ट ट्रेजरी बिलमा दिने रेट कति छ? 8%मा हाम्रो कुनै पनि रिस्क छैन. सो एक्सपेक्टेड रिटर्न मार्केटले दिने रेट चाहिँ 16% छ. अभियसली मार्केटले बढी नै दिन्छ किन मार्केटमा रिस्क हुन्छ. 16%. The betas for the common stock of 5 companies are as follows. सो 5वटा कम्पनीको बिटा दिएको छ, 5वटा कम्पनीको सेयरको. सो कमन स्टक कम्पनी 1 2 3 4 5. सो यिनीहरूको बिटा 1.6 0.8 0.7 1.2 1.4 र हामीलाई अलरेडी यो पनि थाहा छ कि मार्केटको बिटा 1 हुन्छ. 1भन्दा माथि स्टक आयो भने हामी त्यसलाई अलि रिस्की मान्छौँ. 1भन्दा कम आयो चाहिँ हामी लेस रिस्की मान्छौँ. माइनसमा आयो त बिटा चाहिँ राम्रै भइहाल्यो. सो यसमा फर्स्टमा के भन्छ? ड्र द सेक्युरिटी मार्केट लाइन एसएमएल एन्ड लोकेट इच स्टक अन द एसएमएल. सो एउटा डायग्राम बना भन्छ. डायग्राम अलिक एकछिनमा हेरौँला. पहिला हामी यसको रिक्वायर्ड रिटर्न चाहिँ क्यालकुलेट गरिहालौँ. एस्टिमेट द रिक्वायर्ड रिटर्न सोधिने हाल्यो बी पार्टमा. सो पहिला ए पार्टमा रिक्वायर्ड रिटर्न सोध्नुपर्ने थियो, सेकेन्ड पार्टमा सोध्यो. ठिक छ, पहिला हामी बी पार्ट गर्छौँ. बी पार्ट गरिसकेपछि बल्ल हामी ए पार्टको सेक्युरिटी मार्केट लाइन हामी बनाएर देखाउँछौँ. सो रिक्वायर्ड रेट अफ रिटर्न हजुरलाई थाहा छ क्यालकुलेट गर्न. क्यापे मोडलबाट क्यालकुलेट गरिदिनुहोस्. इट्स भेरी इजी. प्रब्लम नम्बर 5.16 थियो हाम्रो सायद. प्रब्लम नम्बर 5.16 र इक्जाम आउने क्वेसन हामीले अलरेडी प्र्याक्टिस गरिसक्यौँ. अब यसमा हामीलाई दिएको छ रिस्क फ्री रेट र बिटा. सो पहिला फर्स्टमा डिफाइन गरिदिनुहोस् रिस्क फ्री रेट आरएफ भनेर, पछि सजिलो हुन्छ हामीलाई. आरएफ 8%. अर्को लेख्नुहोस् रिटर्न अन मार्केट अथवा मार्केट रिटर्न लेख्दा पनि हुन्छ. मार्केट रिटर्न त रिटर्न अन मार्केट लेख्दा पनि हुन्छ, केही फरक पर्दैन. यसलाई भन्छौँ हामी आरएम. सो द्याट इज 16% हो. अब हाम्रो काम भयो खालि टेबुलेसनको. अब आउनुहोस् यो टेबललाई बनाऊ. कमन स्टक अथवा इन्भेस्टमेन्ट जे लेख्नुहुन्छ अथवा सेक्युरिटिज. सो कमन स्टक भन्छ यसले. कमन स्टक कतिवटा छ हाम्रो? 1 2 3 4 एन्ड 5. 5वटा कम्पनी छ. 5वटा कम्पनीको हामीलाई नर्मली यसमा हामीले लिनुपर्ने के हाम्रो रिस्क फ्री रेट र क्यापिटल आर गरिदिउँ सजिलो हुन्छ. क्यापिटल आर रिस्क फ्री रेट दुइटैको अब डिफाइन गरिसकेका छौँ हामीले. आरएफ सबैको आरएफ त सेम छ 8%. 8% टेबल बनाइदिने मात्र हो खालि हामीले. यसमा टेबल बनाएर सिङ्गल गर्दा पनि हुन्छ, यो टेबल नबनाएर. रिटर्न अन मार्केट जो चाहिँ हाम्रो 16% छ. 16 अहिले बुझिहाल्नुहुन्छ. त्यही फर्मुला युज गर्ने हामीले. अब हाम्रो बिटा अफ आई है. अब आई जे पनि हुनसक्छ, आई अथवा जे लेख्नुहुन्छ. बिटा त्यहाँ क्वेसनमा दिएको होला. बिटा हाम्रो 1.6 0.8 1.6 0.8 0.8 0.7 0.7 0.7 1.2 1.4.
1.2 1.4 कहिलेकाहीँ क्वेसनमा विच इन्भेस्टमेन्ट इज मोर रिस्की भनेर सोध्देला, विच इन्भेस्टमेन्ट इज मोर रिस्की भनेर सोध्देला, जसमा सबैभन्दा बिटा बढी छ त्यसकोलाई हामी बिटालाई हामी सिस्टमेटिक रिस्क भन्छौँ अथवा मार्केट रिस्क पनि भन्छौँ है, जो हामी डाइभर्सिफाइड जसलाई हामी रिड्युस गर्नै सक्दैनौँ। यो सिस्टमेटिक एकदम सिस्टममा जडेर बसेको हुन्छ। अनसिस्टमेटिक रिस्कलाई हामी हटाउन सक्छौँ तर बिटालाई हटाउन सक्दैनौँ। त कुन सबैभन्दा बढी रिस्की छ भने चाहिँ हामीले इन्भेस्टमेन्ट 1 अथवा कमन स्टक 1 लाई रिस्की मान्छौँ, किनभने चाहिँ यसको बिटा सबैभन्दा हाइएस्ट छ। कहिले यसो सोध्ला विच इन्भेस्टमेन्ट अथवा विच स्टक इज मोर रिस्की, तपाईँले भनिदिनु होला कमन स्टक 1 इज मोर रिस्की। अब विच इन्भेस्टमेन्ट इज लेस रिस्की, जो सबैभन्दा बिटा कम छ। जस्तै फर इक्जाम्पल इन दिस क्वेसन इन्भेस्टमेन्ट नम्बर 3 अथवा कमन स्टक 3 इज लेस रिस्की बिकज इट्स बिटा इज लोएस्ट। ओके, सो अगाडि बढौँ। सो यसमा सोधेको छैन। अब हामीलाई सोधेको रिक्वायर्ड रिटर्न, त रिक्वायर्ड रिटर्न यसमा ठाउँ पुग्दैन, मैले यसलाई तल गरेँ, तल तपाईँहरू लाइन बनाइहाल्नु होला रिक्वायर्ड रिटर्न। सो रिक्वायर्ड रिटर्न हाम्रो कसरी निकल्छ तपाईँलाई थाहा छ, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा। सो यो देखाइदिनु होला, यो देखाएर यसलाई यही टेबलबाट गरेर देखाइदिनुहोस्। सिम्पल फर्ममा आरएफ कति छ 8% प्लस 16 माइनस 8 इन्टु बिटा यसको छ 1.6, त यसको क्यालकुलेट भइहाल्यो। त्यस्तै यसको सेम छ 8% प्लस 8% नलेखिन्छ, लास्टमा लेखौँला। अब हामी लास्टमा पर्सेन्ट बताइदिउँ ल। 8 प्लस 16 माइनस 8 छ, खालि बिटा चेन्ज रिस्क चेन्ज हुन्छ, अटोमेटिकली तपाईँको काम चेन्ज भइहाल्छ। त्यसपछि 8 प्लस 16 माइनस 8 यसको 0.7 छ। एकैचोटि एकमुष्ट क्यालकुलेट गरौँला बिटा। त्यसपछि यो पनि 8 छ प्लस 16 माइनस 8 1.2 मल्टिप्लाई गरिदिनु होला। यो 8 भयो प्लस 16.8 1.2 1.4। सो यसलाई क्यालकुलेट गरिदिनुहोस् मजाले। सो 8 इन्टु 1.6 त्यहाँबाट थाहा भइहाल्छ हाम्रो। 8 इन्टु 1.6 12.8 प्लस 8 यो आयो हाम्रो 20.8%। यहाँ चाहिँ पर्सेन्ट लेखिदिनु होला है, 20.8%। सुरुमा त्यहाँ हिसाब गरेर सजिलो हुन्छ। 8 इन्टु 0.8 8 इन्टु 0.8 त प्लस 8 गरेपछि 14.4 आयो, 14.4%। जति रिस्क बढी हुन्छ त्यति रिटर्न हामीलाई के चाहिन्छ, बढी चाहिन्छ। अब हाम्रो छ 8 इन्टु 0.7 8 इन्टु 0.7 5.6 प्लस 8 13.6। यो तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। आई एक्सपेक्ट द्याट 8 इन्टु 1.2 8 इन्टु 1.2 9.6 प्लस 8 यो आयो 17.6। म पहिला बी रिक्वायरमेन्टको आन्सर निकालिरहेको छु है। दिस इज रिक्वायरमेन्ट बी। पहिला हामी बीको आन्सर निकाल्दैछौँ यहाँबाट। त्यसबाट ए पार्ट गरेर, किनभने यो नआइकन हामी प्लट गर्न सक्दैनौँ। प्लट गर्ने काम सजिलो छ। 8 इन्टु 1.4 8 इन्टु 1.4 तपाईँ विचार गर्नु होला। जति रिस्क जति बिटा बढी होला त्यति रिटर्न बढी आउँछ, किनभने चाहिँ हामीलाई रिस्क बढी भएपछि रिटर्न पनि हामीलाई के चाहिन्छ, बढी चाहिन्छ। सो यो भयो। ओके, सो यसलाई बी पार्टमा यसलाई हामी ए पार्टको अब यसलाई हामी सेक्युरिटी मार्केट लाइनमा, यो त क्यापएम मोडल तपाईँले कर्पोरेट फाइनेन्समा पनि हेर्नुहुन्छ, रिस्क फ्री रेट यसलाई रिक्वायर्ड रिटर्न भन्छौँ हामी। सो यो क्यालकुलेट भइहाल्यो हाम्रो। त्यसपछि यो टेबल यसमा गरेर देखायो भने हुन्छ, तपाईँले इन्डिभिजुअली क्यालकुलेट गरे पनि केही फरक पर्दैन। अब आउनुहोस् सेक्युरिटी मार्केट लाइन, यसलाई हामी धेरै प्रिसाइज र सर्ट राख्छौँ। ग्राफ बनाउने हामीले एउटा हाम्रो ओके ब्ल्याक युज गरौँ, अलिकति निप कम गर्छु म है। ओके एक्ज्याक्टली अब भने जस्तो त अलिकति बन्दैन। यो ग्राफ चाहिँ हेर्नु होला। यसमा हामी बिटालाई मेजर गर्छौँ, यहाँ चाहिँ हामी बिटालाई मेजर गर्छौँ। बिटा इज रिस्क है। सो यता बिटा पुरै बिटै लेखिदिनु होला सबभन्दा राम्रो, सिम्बल देखाउनुभन्दा। सो विल मेजर बिटा हियर। तपाईँको एक्स एक्सिसमा हामी वाइ एक्सिसमा हामी बिटा मेजर गर्छौँ एक्स एक्सिसमा। सो यतातिर छ हाम्रो, यसलाई हामी मेजर गर्छौँ यता रिटर्न। यता हामी यसलाई के मेजर गर्छौँ, रिटर्न आरइटियुआर रिटर्न। बिटा यता रिस्क मेजर गर्छौँ, उता रिटर्न मेजर गर्छौँ। सो हाम्रो अब यसरी तपाईँले यसरी चेक गर्नु होला बिटा कति कति छ भनेर। ग्यापको बिटा छ। सो 0.7 देखि स्टार्ट छ
ओके 4 को अथवा 5 को ग्याप लिन सक्नुहुन्छ 0.5 को अथवा 0.4 को म 0.4 को ग्याप लिन्छु मानौँ यो 0.4 हो यो 0.8 यो 0.12 पहिला यो 8 1.2 1.6 2 भयो 2 भन्दा माथि बिटा छैन सो यतिबाट भयो पुग्छ हामीलाई यो 0.4 भयो मेरो यो 0.8 यो 1.2 पहिला बिटालाई उ गरिदिनुस् रिक्सलाई तपाईँ अटोमेटिकल थाहा पाइहाल्नुहुन्छ के गर्दैछु भनेर 1.6 भयो कपीमा राम्रोसँग बनाउनुलाई यो 2 भयो 2 भन्दा बढी बिटा त हाम्रो छँदै छैन नि 1.6 सम्म छ सो यसपछि अब हामीले रिटर्नलाई प्लट गर्नु पर्यो मिनिमम रेट बिटा त रिक्स भयो मिनिमम रेट हाम्रो रिक्स फ्री रेट कति हो यति त हामी पाउँछौँ सो यहाँबाट हाम्रो यो रिक्स फ्री रेट हाम्रो यहाँ छ नर्मली यो रिक्स फ्री रेट भयो रिक्स फ्री रेट हाम्रो कति पर्सेन्ट छ दैट इज रिक्स फ्री आरएफ कति छ हाम्रो 8% है अब जति बिटा बढ्दै जान्छ त्यति तपाईको रिटर्न पनि बढी चाहिन्छ यसको लागि रिक्स फ्री रेट हामी मिनिमम अब यो खास त ग्राफमा बनाउनु पर्ने पोइन्ट प्लट गरेर सो 0.4 मा यति 0.4 भनेर यसमा तपाईँ सबै रिक्स फ्री रेटबाट एउटा रिटर्न उठाइदिनुस् रिटर्नको है यो रिटर्नको लाइन हो रिक्वायर्ड रिटर्नको सो एउटा लाइन उठाइदिनुस् सिम्पलमा सो रिटर्न भयो अब चेक गर्नुस् पहिलो पोर्सनमा यसको बिटा कति छ हेर्नुस् त 1.6 त 1.6 भनेको बिटा यहाँ हो यसको बिटा कति छ 1.6 छ 1.6 मा कति रिटर्न मागिरहेको छ यसले हेर्नु होला 20.8 कति मागिरहेको छ 20.8 सो यसलाई यही कतै माथि यो प्लट गरिदिनुस् हो यसको यो साइडमा यसलाई हामी बनाउँछौँ 20.8 है सो यो इन्भेस्टमेन्ट हाम्रो के थियो 1 यसलाई हामी इन्भेस्टमेन्ट 1 भन्छौँ यो इन्भेस्टमेन्ट एउटा पोइन्ट भयो इन्भेस्टमेन्ट 1 हो हाम्रो इन्भेस्टमेन्ट 2 लाई पल्टाउँ अब इन्भेस्टमेन्ट 2 मा कति छ रिटर्न कति छ 14.4 जबकि यसको बिटा कति छ 0.8 त 0.8 बिटा यहाँनिर कतै आइरा होला 0.8 बिटा हैन सो 0.8 बिटामा यसलाई माथि लैजानुस् जहाँनिर यो पर्छ ट्याक्क त्यसलाई हामी इन्भेस्टमेन्ट 2 को नाम दिइदिन्छौँ दिस इज इन्भेस्टमेन्ट 2 सो यसको रिक्वायर्ड अफ रिटर्न कति थियो 20.8% हामीले निकालिहाल्यौँ 20.8% हो हाम्रो यसको इन्भेस्टमेन्ट 1 को अब इन्भेस्टमेन्ट 2 को कति आयो हेर्नुस् इन्भेस्टमेन्ट 2 को कति छ हाम्रो 14.4 त यो यसलाई हामी भन्छौँ 14.4% त्यस्तै अब आउनुस् इन्भेस्टमेन्ट 3 को बिटा कति छ 0.7 त 0.7 भने चाहिँ अलिकता यता पड्ला है 0.8 को अलिकता यता पड्ला म अर्कै पेन युज गर्छु यसको लागि सजिलो होस् त 0.7 मेरो यहाँनिर पड्ला सायद अलि यता पड्यो त यसलाई घटाइदिनुस् यो बिटा इन्भेस्टमेन्ट 2 भयो यो मेरो इन्भेस्टमेन्ट 3 भयो अब यो मेरो इन्भेस्टमेन्ट के भयो यो इन्भेस्टमेन्ट 3 भयो सो यसको रिटर्न कति छ 14.4 13.6 छ त लेखिदिनुस् यो 13.6 हो % त्यस्तै खास प्लट मात्र गरिदिने हो जति रिस्क छ तपाईँ विचार गर्नु होला जति रिस्क बढ्दै जान्छ रिटर्न त्यही अनुसार बढ्दै जान्छ अब इन्भेस्टमेन्ट 4 मा आउनुस् यसको बिटा 1.2 छ यसको बिटा कति छ 1.2 यसको बिटा छ 1.2 भनेको यहाँ अब 1.2 भने चाहिँ हामी यसलाई युज गरौँ दिस इज इन्भेस्टमेन्ट 4 त इन्भेस्टमेन्ट 4 लाई हेर्नुस् इन्भेस्टमेन्ट 4 को रिटर्न कति हो हाम्रो 17.6 कपीमा चेक गर्नु होला 17.6% बस यसलाई सेक्युरिटी मार्केट लाइन भन्छौँ हामी र लास्टको बिटा छ हाम्रो 1.4 त 1.4 यतै कति बिचमा पड्ला है 1.4 हाम्रो यता कति बिचमा पड्ला 1.4 1.2 र 1.6 को बिचमा सो यसलाई यहाँबाट पल्टाइदिनुस् ट्याक्क निकाल्नुस् हैन सो यसलाई हामी भन्छौँ यो इन्भेस्टमेन्ट 5 मा हाम्रो दिस इन्भेस्टमेन्ट 5 को कति छ रिटर्न 19.2% 19.2% सो यसलाई नै भन्छौँ हामी सेक्युरिटी मार्केट लाइन सो पहिला सुरुमा बिटा प्लट गर्नुस् यो बिटा ग्याप तपाईँ जति पनि राख्न सक्नुहुन्छ यो ग्याप चाहिँ यो 0.5 को राख्नुस् 1 को ग्याप राख्नुस् 2 को ग्याप राख्नुस् 3 को ग्याप राख्नुस् तपाईको इच्छा कुरा भयो सो त्यहाँ अलिकता मल्टिप्लाई गर्न सजिलो हुने डिजिटले गर्नु होला खास तपाईले खाली बच्चामा जो ग्राफ पल्टाउने त्यही ग्राफलाई युज गर्ने मात्र हामीले यसलाई
हैन, एक्स एक्सिस र वाइ एक्सिसमा पल्टाउने मात्र हो। सो एक्स एक्समा हामी बिटालाई मेजर गर्छौँ, वाइमा हामी रिटर्नलाई मेजर गर्छौँ। सो त्यो मेजर गरिदिने दिस इज द सेक्युरिटी मार्केट लाइन है। सो जति बिटा बढ्यो हेर्नुहोस् 0.4 छ बिटा, 0. यो बिटा कति हो हाम्रो 0. यो बिचको बिटा हाम्रो कति हो 0.7, 0.7मा हामीलाई कति रिटर्न चाहियो 13.6, 0.8 बिटामा हामीलाई रिटर्न कति चाहियो 14.4, 1.2 बिटा भएपछि हामीलाई रिटर्न बढी चाहियो 17.6 चाहियो हैन। सो द्याट्स वाइ जति बिटा बढ्दै जान्छ त्यति तपाईँको रिटर्न पनि बढ्दै जान्छ। दिस इज सेक्युरिटी मार्केट लाइन। त सेक्युरिटी मार्केटको लाइन यसरी चल्छ, जति रिस्क बढ्दै जान्छ त्यति तपाईँलाई रिटर्न बढी चाहिन्छ। सो ए र बी पार्ट यसको सक्यो। अब म नेक्स्ट क्वेसनमा आएँ। तपाईँको नेक्स्ट क्वेसन छ हाम्रो प्रब्लम नम्बर 5.17। यसमा पनि सेम नै हो, खास यो गराएर देखाइदिउँ भनेर मात्र हो, तपाईँहरूलाई कन्फ्युज नपर्नु होला। इनकेस केही डाउट छ। अब हामी अर्को सन्डे चाहिँ, आज हाम्रो ट्युसडे भयो, सन्डेबाट क्लास हुन्छ। सन्डेबाट हामी न्यू च्याप्टर हामी सायद स्टक भ्यालुएसनतिर हात हाल्छौँ होला। स्टक भ्यालुएसन कि त बोन्ड भ्यालुएसनमा, या फिर तपाईँहरू कुनै स्पेसिफिक च्याप्टर रिक्वायरमेन्ट छ भने चाहिँ भनिदिनु होला, म त्यही अनुसार गरिदिन्छु। ओके, अब अगाडि बढौँ। हाम्रो प्रब्लम नम्बर 5.17 नै हो क्या हो। आउनुहोस्, कन्सिडर द फलोइङ इन्फर्मेसन। स्टक एबिसिडी, अघि 1 2 3 4 दिएर नाम दिएको थियो हामीलाई, 1 2 3 4 5। अहिले हामीलाई स्टकको नाम एबिसिडी कुनै कम्पनीहरू होला। यसको प्राइसेसहरू दिएको छ हामीलाई। यसको प्राइसेसमा हामीलाई दिएको छ 100, 200, 40, 40 रिटर्न दिएको छ नि, प्राइस दिएको छ। र बिटा दिएको छ 1.4, 0.8, 1.3, 1.8। यसमा सोध्छ के त हेर्नुहोस्, 1मा वाट इज द बिटा अफ पोर्टफोलियो कन्सिस्टिङ अफ 1 सेयर अफ इच अफ द एबोभ स्टक्स आर गिभन रेस्पेक्टिभ प्राइसेस एन्ड बिटा कोफिसिएन्ट। सो मलाई पोर्टफोलियोको बिटा, इन्डिभिजुअल एसेटको बिटा त छ, इन्डिभिजुअल एसेटको बिटा त हामीलाई क्यालकुलेट गर्न आउँछ हैन। मार्केटको त्यो त क्यालकुलेट गरेर दिएकै छ, यसले सोधिरहेको छ कि हामीलाई पोर्टफोलियोको बिटा। सो पोर्टफोलियोको बिटा निकाल्न सजिलो छ। सो ए रिक्वायरमेन्टमा आउनुहोस्। पोर्टफोलियोको बिटा क्यालकुलेट गर्नलाई के गर्नु परेन, हामीले स्टक एबिसिडी लेखिदिनुहोस्, टेबल बनाउनुहोस्, स्टक ए बी सी एन्ड दिस इज डी। त्यसपछि यिनीहरूको प्राइसेस दिएको छ, यसको प्राइस दिएको छ 100, 240, 100, 240, 410, 190, 410, 190। र यसको हामीले वेट है प्राइस। यसको इन्भेस्टमेन्ट एउटा सेयरमा गरेछ भन्छ, त यसको एउटै सेयरमा इन्भेस्टमेन्ट गरेको छ भने चाहिँ कति भयो। सो तपाईँलाई म पुरै लङ प्रोसेसले देखाउँछु। उसको 100 प्राइसको एउटै सेयर, त यसलाई इन्भेस्टमेन्ट भन्छौँ हामी। एउटै सेयर किन्नुभयो 100 रुपियाँको, 240, सबैमा एउटा सेयर किन्ने भन्छ, यो पनि 240 नै भयो। 410 इन्टु 1, यो पनि कति नै भयो 410। त्यसैले यो लाइन स्किप गरे पनि हुन्थ्यो, तपाईँहरूले केही फरक पर्दैन। एउटा सेयर किने चाहिँ 190, यो इन्भेस्टमेन्ट भयो। एबाट अब हामी वेट निकाल्छौँ, अथवा प्रोपोर्सन, वेट भन्नुहोस् या फिर प्रोपोर्सन भन्नुहोस् है। वेट निकाल्नुहोस्। यसको टोटल लगाइदिनुहोस् पहिला, 100, 240, 100 प्लस 240 प्लस 410 प्लस 100, 240, 410, 190, 940 आयो टोटल। अब यो वेट निकाल्दियौँ हामी उता गएर। वेट कसरी निकाल्छ, 100 डिभाइड बाई 940, 100 डिभाइडेड बाई 940, तो वेट निकालिदिनु 0.11, 0.11। यसको वेट आयो हाम्रो 0.11। त्यस्तै 240 बाई 940, 240 डिभाइडेड बाई 940, यो आयो हाम्रो 0.25 भनेपछि 0.26 राखिदिउँ। सो दिस इज 0.26, 1 नै आउँछ वेट। 240 पछि हाम्रो 410, 410 डिभाइडेड बाई 940, यो हाम्रो 0.44, 0.44 वेट निकाल्नु होला हैन। कति वेट छ, कति भाग, 940मा यसको 100 भाग हो, 940मा इन्भेस्टमेन्ट बीको 240 भाग हो, 940मा सीको भाग 410 हो। त वेट निकाल्नुहोस् हैन। 10वटा रोटीमा 3टा रोटी मैले लग्यो भने चाहिँ मेरो 30% भाग भयो, 3 डिभाइडेड बाई 10। त्यस्तै है, 940वटा रोटीमा चाहिँ 100वटा रोटी यसले लग्यो, त 100 डिभाइडेड बाई 940, त कति पर्सेन्ट रोटी लगेर गयो, 11% यसले लगेर गयो, 26% यसले लगेर गयो। सो द्याट इज कल्ड वेट।
अब 190 डिवाइडेड बाई 940 यो आयो हाम्रो 0.20 ठ्याक्क वेट हाम्रो बराबर नै आउनुपर्छ 6 1 7 4 11 2 13 6 4 10 11 सो एउटामा यहाँ चाहिँ 0.25 राखिदिन्छु है म ठ्याक्क बराबर आउने हो चेक गर्नु एकचोटि 100 नै आउनुपर्छ 0.11 प्लस 0.25 प्लस 0.44 प्लस 0.2 त्यो एक बढी आइरहेको थियो 1 भन्दा बढी वेट ननिकाल्नु होला टोटल वेट जहिले पनि 1 नै हुन्छ अब बस बीटा अब तपाईलाई वेट थाहा छ अब बीटा निकाल्दिनुस् बीटा पनि हामीलाई दिएकै छ क्वेशनले अब यहाँ ठाउँ पुग्दैन म त्यसैले यहाँ बीटालाई यहाँ लेखिरहेको छु एक्सपेक्टेड बीटाहरु कति छ भनेर 5.17 को बीटालाई हेर्नुस् 1.4 0.8 1.4 ए को छ 1.4 बी को छ 0.8 त्यसपछि 1.3 यस्तो लागेको थियो मलाई 1.3 र लास्टमा चाहिँ हाम्रो 1.8 चारवटा बीटा दिएको छ चारवटा कम्पनी एबीसीडी को है 1.8 तर कन्फ्युजन छ नि यो एबीसीडी लेखिदिन्छु म यो अब हामीले के निकाल्नु पर्यो बीटा पोर्टफोलियो त बीटा इन्टु वेट इन्टु बीटा हैन बीटा वेटलाई डब्लु ले चिनाइदिउँ बीटालाई बी ले चिनाइदिउँ अनि तपाईलाई सिम्बलमा काम गर्न सजिलो हुन्छ यता बीटालाई म बी बताइदिन्छु बीटा अफ आई अब यसलाई वेट इन्टु बीटा अफ आई गरिदिनुस् यही नै पोर्टफोलियो बीटा हो यो त पढाएको थियौँ हामीले सो वेट छ यसको 0.11 यसरी क्याल्कुलेट गरौँ वेट छ हाम्रो वेट 0.11 छ वेट 0.25 छ यसको वेट यसको 0.44 छ र लास्टको हाम्रो वेट छ 0.2 र इन्टु बीटा यसको 1.4 हो यसको 0.8 यसको 1.3 त्यस्तै यसको 1.8 बस यो सबै जोडे पोर्टफोलियोको बीटा हो फेरि तपाईलाई यसरी गर्न गाह्रो लाग्छ भने तपाईलाई थाहा छ बीटा पोर्टफोलियो कसरी निकाल्नुहुन्छ वेट अफ हैन वेट अफ ए इन्टु बीटा अफ ए प्लस वेट अफ बी इन्टु बीटा अफ बी हैन त्यस्तै वेट अफ सी इन्टु बीटा अफ सी त्यस्तै वेट अफ डी इन्टु बीटा अफ डी त्यही गरे मैले यो सबै जोड्दै त्यही नै आउने हो सो यसको क्याल्कुलेटिङ पार्ट रह्यो सो क्याल्कुलेसनमा हामी निकाल्दियौँ यसको सिम्पली क्याल्कुलेसन रह्यो 0.11 इन्टु 1.4 0.11 इन्टु 1.4 यो कति आयो 0.154 सो 0.154 सो तीनटासम्म लिदिउँला 0.25 इन्टु 0.8 सो यो आयो हाम्रो 0.2 0.44 इन्टु 1.3 0.44 इन्टु 1.3 सो यो बीटा आयो हाम्रो 0.572 त्यसपछि 0.2 इन्टु 1.8 0.2 इन्टु 1.8 सो 0.36 सो यो सबैलाई जोड्दिनुस् प्लस 0.572 प्लस 0.2 प्लस 0.154 सो यसको बीटा आयो 1.286 दिस इज पोर्टफोलियो बीटा सो देयरफोर बीटा पोर्टफोलियो इक्वल्स टू 1.286 आन्सर भयो यसको ए पार्ट सक्यो बी पार्टमा सोध्छ के त हामीलाई अब बी पार्टमा पनि जाउँ हाउ वुड द पोर्टफोलियो बीटा डिफर इफ एन इन्भेस्टर पर्चेज 200 शेयर्स अफ स्टक अब इन्भेस्टमेन्ट कतिमा गर्ने भन्छ अघि त एउटा शेयरमा भन्थ्यो अब इन्भेस्टमेन्ट कतिमा गर्ने रे 200 शेयरमा अफ स्टक बीएनसी मा कति शेयर किन्ने रे 200 बी र सी को शेयर कति किन्ने 200 सेम काम गर्नु पर्यो तर नम्बर अफ शेयर 1 नराखेर अब नम्बर अफ शेयर कति राख्छौं बी र सी को हामी 200 फर एभ्री 100 शेयर्स अफ ए एन्ड डी त ए र डी मा चाहिँ कति शेयर किन्ने 100 सो बी र सी लाई डबल गर्नु पर्यो 100 सो फेरि यही काम दुबारा रिपिट गर्नु पर्यो सो बीटा पोर्टफोलियो नै सोध्छ हामीलाई बी पार्टमा तर लगानी गर्ने बता उ गर्दियो है यसमा स्टक छ मतलब यही गरेर देखाइदिन्छु सेम हो केही फरक पर्दैन ए बी सी डी केही प्रोसेस चेन्ज छैन स्टक भयो अब हामीलाई प्राइस लेख्नुभन्दा सिधै हामी वेटमा आइदिउँ है इन्भेस्टमेन्टमा आइदिन्छु है म डाइरेक्टली त्यो प्राइस लेखे पनि हुन्छ प्राइसको एउटा छोड्दा पनि हुन्छ इन्भेस्टमेन्ट हामी कसरी निकाल्छौँ
प्राइस इन्टु नम्बर अफ सेयर्स। इन्भेस्टमेन्ट लगानी त्यही त हो नि। एउटा सेयरको प्राइस कति छ यसको? एउटा सेयरको प्राइस कति छ? 100 छ। त बी र सीमा प्राइस यसको कति छ सेयरको? सरी 100 रुपिस यसको प्राइस। यसको सेयर कति किन्ने भन्छ? क्वेसनले भन्छ, मैले भन्दैन। ए र डीलाई कति किन्ने भन्छ? ए र डीको एको पनि 100 सेयर नै किन्ने भन्छ। त 10,000 को इन्भेस्टमेन्ट भयो हाम्रो यहाँ। यसमा हाम्रो कतिको इन्भेस्टमेन्ट भयो? 10,000 को इन्भेस्टमेन्ट भयो। 100 सेयर किन्ने 100 रुपियाँको। अब बीमा कति सेयर किन्ने हामीले? 200 सेयर। बीको प्राइस कति छ? 240 जस्तो लागेको थियो मलाई। बीको प्राइस 240 छ। यसको कति नम्बर अफ सेयर किन्ने हामीले? 200 सेयर्स। त्यसमा लगानी कति भयो? 48,000 को लगानी भयो, 48,000। बस इन्भेस्टमेन्ट भनेको लगानी। यहाँबाट हामी वेट निकालिदिन्छौँ, सकिहाल्यो। सीमा पनि कति लगानी गर्ने हो? यसको सेयर प्राइस छ 410। सीमा पनि हामीले 200 सेयर नै किन्ने भन्छ, 200 नम्बर अफ सेयर्स। सो यो कति आयो? 41 दुना 42, 82। 82,000 को यसमा लगानी गर्ने भन्छ। ल लास्ट आयो डीमा। डीमा त हामी 100 सेयर मात्र किन्यौँ, तर डीको प्राइस हेरिहाल्नु एकचोटि। डीको प्राइस 190 छ। ए र डीको नम्बर अफ सेयरले भन्छ 100, अरूको सेयर कति भयो? 19,000 को भयो। बस यो इन्भेस्टमेन्टबाट मेरो वेट आइहाल्छ। यहाँ हामी वेट निकालिदिन्छौँ, वेट डब्लु भइहाल्यो। सो इन्भेस्टमेन्ट आज 48, 48 10 58, 48 प्लस 10 58 प्लस 82,000 प्लस 19,000 जस्तो लाग्थ्यो, प्लस 190, 19,000। यहाँबाट मेरो वेट आइहाल्छ 159,000। दिस इज 159,000 टोटल आयो। अब वेट निकाल्नु के छ? 159,000 यसको हिस्सा कति? 10,000। सो 10,000 डिवाइडेड बाई 159,000, सो 0.06। यसको वेट छ हाम्रो 0.06, 6% को वेट छ। त्यस्तै यसको 48,000 डिवाइडेड बाई 159 होइन, डिवाइडेड बाई 159,000। सो यसको वेट छ 0.30। यसको 30% वेट छ 0.30। 82,000 डिवाइडेड बाई 1,90,000, 1,59,000। 82,000 डिवाइडेड बाई 159,000। सो यसको वेट छ 0.51 अथवा 52, 0.52। यसको वेट ननिकाले पनि हुन्छ, यहीबाट ब्यालेन्स गरेर राख्दै हुन्छ, केही फरक पर्दैन। तर निकालेर देखाइदिन्छु, किनभने चाहिँ लास्टको रिजल्टेन्ट हो। 19,000 भनेपछि 10% आयो यसको वेट। ओ सरी, कहाँ 10% आयो? 119,000 डिवाइडेड 159,000। सो यसको वेट आयो 0.12, 0.12। हेर्नु होला, 0.119 छ, त 9 को राउन्ड अप गरेपछि 0.12। 2 भन्दा बढी वेट नराख्नु होला। सो 58 6 2 8 2 10 होइन, 52 6 58 60 10 70 3। यो वेट 1 नै आयो है, 1 आउनुपर्छ वेट। अब पोर्टफोलियोको बिटालाई फेरि मल्टिप्लाई गरिदिनुहोस्। बिटा सबैको दिएकै छ तपाईँहरूलाई। सो बिटा अफ आई 1.4 0.8 1.4 0.8 1.4 0.1.3 र 1.8, यो तीनटा थियो। अब यहाँ तपाईँले के गर्ने? वेट इन्टु बिटा। अब म सिधै क्यालकुलेट गरेर बताउँछु है, वेट इन्टु बिटा। सो 0.06 इन्टु, एउटा मात्र गरेर देखाउँछु, 0.606 इन्टु 1.4। त्यस्तै वेट छ हाम्रो 0.3 इन्टु 0.8। त्यसपछि वेट छ हाम्रो 0.52 इन्टु 1.3। लास्टको वेट छ हाम्रो 0.12 इन्टु 1.8। बस यो भयो हाम्रो सेकेन्ड रिक्वायर्डको आन्सर। 0.06 इन्टु 1.4। सो यसको बिटा आयो हाम्रो 0.084, 0.084। त्यस 0.3 इन्टु 0.8, यो आयो हाम्रो 0.24। 0.52 इन्टु 0.52 इन्टु 1.3, यसको बिटा 0.676।
लास्ट छ 0.12 into 1.8 0.216 सबैलाई जोड दिनुस् प्लस 0.676 प्लस 0.24 प्लस 0.084 सो यसको बिटा 1.216 so this is the beta of portfolio, therefore beta of portfolio equals to 1.216. this is your beta. so यसको बी पार्ट पनि सक्यो। अब आउनुस् सी पार्टमा के सोध्छ हामीलाई, assume that risk free rate is 8%, market return 12%। यो दुईटा दिने बित्तिकै तपाईले बुझिहाल्नु होला क्यापएम मोडल लगाउने नै हो एक्जाममा हैन। सो 12% रिस्क फ्री रेट 8 र मार्केट रिटर्न चाहिँ हाम्रो 12%। स्टक एबीसीडी को बिटा यसले आफै दिएको छ 1.2 0.8 1.2 नयाँ बिटा दिएको छ। त्यसपछि क्याल्कुलेट द रिक्वायर्ड रेट अफ रिटर्न, अघि जो मैले एक्ज्याक्टली क्याल्कुलेट गरेको थिएँ नि त्यही नै हो। अघि मैले जो एक्ज्याक्टली टेबल बनाएर माथि क्याल्कुलेट गरेको थिएँ यो सोधिरहेछ। यो हामीले बी पोर्सन को गरेको थियो नि हैन, 100% सेम। सो स्टक को नाम लेखिदिनुस्, रिस्क फ्री रेट लेख्नुस्, बस दिएको छ। म तपाईलाई देखाउँछु, तपाईले क्याल्कुलेट आफै गर्नु होला। क्याल्कुलेसनमा म टाइम वेस्ट गर्दैन, भिडियो धेरै लामो हुन्छ फेरि। यसको हाम्रो सी पार्टमा चाहिँ हामीलाई रिस्क फ्री रेट दिएको छ, हामीलाई कति रिस्क फ्री रेट पुरै लेख्नु होला 8%। रिटर्न अन मार्केट यो पनि लेख्नु होला, मार्केट रिटर्न यो हामीलाई दिएको छ 12%। अब यसमा खाली तपाईले यो बनाउनु पर्यो, स्टक नै भनेको थियो यसमा, स्टक एबीसीडी सो आरएफ दिएकै छ, आरएम पनि दिएकै छ, त्यसपछि यहाँ बिटा पनि दिएकै छ, बिटा अफ आई। यो 8%, यो 8%, यो 8%, यो 8%, यो 12%, यो 12%, यो 12%, यो 12%। बिटा दिएको छ, क्वेसनमा दिएको छ है 1.2 जस्तो लागेको थियो। 1.2 0.8 1.5 1.2 0.8 1.5 र 2 यस्तो बिटा दिएको छ हामीलाई। अब हामीलाई सोध्छ कि रिक्वायर्ड रिटर्न त निकालिदिनुस्, रिक्वायर्ड रिटर्न के छ र, रिक्वायर्ड रिटर्नको सबै डाटा त छ हामीसँग, यति सोध्छ बस। एक्जाममा तपाईको पोर्टफोलियोको बढी क्वेसन आउला, योभन्दा पनि पोर्टफोलियोको भेरिएन्स सेरिएन्स कोरिलेसन क्याल्कुलेट गर्ने। सो त्यही पनि हामीले गरि त राख्नुपर्छ। यो सोध्यो नि तपाईँलाई कर्पोरेट फाइनेन्सतिर बढी सोध्छ यो। यसको रिक्वायर्ड रिटर्न फर्मुला के थियो, रिस्क फ्री रेट आरएम प्लस आरएम माइनस आरएफ इन्टु बिटा अफ आई अथवा जे लेख्नुहुन्छ। सो यति गरिसकेपछि हैन, सो एउटाको क्याल्कुलेट गर्छु, बाँकी तपाईँले गर्नु होला। रिस्क फ्री रेट छ 8% प्लस मार्केटको कति छ 12% डिभाइडेड माइनस 8%। यसको बिटा कति हो 1.2, यसको बिटा 1.2। बस यही क्याल्कुलेट गरेर देखाउँछु, बाँकी सबै सेम गर्नु होला है। त रिस्क फ्री रेट आरएम बिटा तीनटै दिएको छ, यही फर्मुलालाई माथि युज गर्दै लगाउँदै जाने। सो 12 4 4 into 1.2 4 into 1.2 सो दिस इज 4.8 प्लस रिस्क फ्री रेट कति हो 12% सरी 8% तो 12.8% आयो हैन। सो 12.8 4% 4 into 1.2 12 4 48 4.8 12 त निकाले मैले 12.8। सो ठीक छ, यसरी सबै निकाल्नुस् है। बी को पनि निकाल्नुस्, बी को पनि के गर्नुहुन्छ 8% प्लस 12% माइनस 8% इन्टु यसको बिटा कति छ 0.8। बस यसरी निकाल्दै जानुस् चारवटाको, योभन्दा बढी म गर्दैन। भिडियो मलाई धेरै लामो बनाउन ठिक लाग्दैन, किनकि हेर्न अल्छी गर्छन् स्टुडेन्टले फेरि। सो ठीक छ, सो यो भिडियो हेर्नु होला र आजबाट मेरो यो च्याप्टर चाहिँ मोडर्न पोर्टफोलियो सकियो र यसमा के डाउट छ भने फर्दर तपाईहरुसँग स्याटरडेसम्म टाइम छ सोध्नलाई। सो एक्जाम क्वेशन्सहरु सबै प्र्याक्टिस गर्नु होला र बुकको पनि गर्नु होला भ्याएसम्म। ओके, ह्याभ अ नाइस डे।